गाइज वेलकम ब्याक टु माई च्यानल मि सुदीपन्त सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है रियाक्सन बनाउने क्रममा यसो युट्युबमा स्क्रोल गर्दै गएको थिएँ पूजा आकाशको फेरि अर्को एउटा गीत आएको रहेछ भर्खर भर्खर आएको रहेछ हिजो भर्खर है एउटा झुम्कावाली भन्ने गीत मैले भेटाएको थिएँ है मेलिना राई र अनि त्यसपछि मिलन अर्याले चाहिँ गाउनु भएको भर्खर भर्खर आएको यस्तो कडा खालको गीत रहेछ क्रन्ची खालको होइन यसो सुन्दाखेरि मात्रै नाचु नाचु खालको गीत है भर्खर भर्खर ट्रेन्डिङमा जाँदैछ सबैजना भिडियो रेडी हो लेट्स गो नमस्ते प्लस बाटो राख्नु भएको रहेछ हेर्दै जाऊ पुरा 500 बाजा बजिरहेछ ल बिहेमा भएको काण्ड देखाउन खोजेको छ होला सायद कडा कडा मेलिना राईको त आवाज कडा हो नि फेरि जस्तो छ अब भिडियो त्यो जुन कोरियोग्राफी छ यसको यो भिडियो कडा बनाउनु भएको ल माया मात्र होइन जन्ती ल्याउने रे ल सिन्दुर पोते टोली गोपी घरमा आउने हो माया मात्र होइन
सबै डान्स गर्ने त भित्र छु यहाँ नि त गीतमा त्यो जुन लिरिक्स भर्नु भएको छ, वा यस्तो फ्यान्टास्टिक गीत घर मन्दिर पुत्ने सिर्खीले त कमेरोले घर यो जुनी म तिम्रै भए पर मेरे घर मेरी माया सारी राम्री थोरै काली हो सुभाष राईले लेख्नु भएको रहेछ हो यति पो रहेछ डिरेक्सन बाई निकेश खड्का निकेश खड्काले लास्टको सिङ्गरले गाएको पनि अलिकति देखाएको रहेछ ठिक छ मैले चाहिँ मेरो गीत एकदम क्रन्ची बनाएर चाहिँ यसो हेर्दा ब्रुक ब्रुक उफ्रिएर नाच्यो जस्तो त्यस्तो खालको गीत बनेको रहेछ होइन यसो हेर्दाखेरिमा भिडियो एडिटिङ जुन कोरियोग्राफी छ सब कुरा मिलाएको छ नि त पूजा आकाशको अब मैले अरू त भन्नु नै परेन होइन त्यसमा चाहिँ एक्टिङ फिचरिङको त कुरामा त आउटस्ट्यान्डिङ नै छ होइन अब गीत कस्तो लाग्यो के लाग्यो भन्ने कुरा त तपाईँको हातमा छ तपाईँले कसरी बुझ्नुभयो कसरी लिनुभयो कस्तो लाग्यो गीत मलाई चाहिँ राम्रो लाग्यो एकदमै है विस यु अल द बेस्ट फर दिस टिम झुम्कावाली भनेर भन्न चाहेँ झुम्कावाली चाहिँ धेरै मान्छे जाओस् उत्तरोत्तर प्रगतिको पनि कामना गरेँ मैले चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा लेख्न नबिर्सनु होला र सजेसन के छ साथ सल्लाह सुझावहरू सबै तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ राइट साइडमा युट्युब सब्सक्राइबको बटन छ त्यो पनि थिदिन नबिर्सनु होला र अप नेक्स्ट भिडियोका लागि यसो सजेसन दिइराख्नु होला र सधैँमा माया गरिराख्नु होला आजको लागि चाहिँ यो भिडियो यति नै अर्को भिडियोको प्रतीक्षामा बस्नु होला भनेर भन्न चाहेँ आजलाई हेभ अ गुड बाई बाई